वेलकम बैक टु अ च्यानल V3 अनि आज हामी चाहिँ फेरि पनि अर्को ब्लगमा आएका छौँ। बस रेडी हुनुहोस्। आज चाहिँ हामी नाइटिङ्गल पार्क जाँदैछौँ अनि चाहिँ अब घरबाट निस्किँदैछौँ। लेसन सकेको छैन। जुको उकालो आइपुग्यो भर्खर। नाइटिङ्गल पार्क चाहिँ यही उकालो जानुपर्छ। छैन हेट केटीहरूको हेट चाहिँ माथि टुप्पोमा छ अरे हो। मेरो दाजुले लगाइरहेको रहेछ एउटा हेट केटी। यदि तपाईँहरू जो जानुहुन्छ भने यो उकालो माथि हो। चस्मा नपिएको अरे। किन न अन्त राम्री देखेँ राम्री झालमुरी किनेर आएछ नि त हो। उसलाई चाहिँ 20 रुपियाँ अरे, अरूलाई चाहिँ कति रुपियाँ अरे? 30 रुपियाँ। किन कम छ नि? राम्रो देख्यो हेर न हेर। हुँदै हुँदैन। मलाई चाहिँ 20 रुपियाँ ला अरे। मलाई चाहिँ 30 रुपियाँमा अरे। खै फुल खाँदैनौ क्या 20 रुपियाँ? कस्तो देख्यो वर्षलाई कमेन्ट गरिदिनु है। नाइटिङ्गल पार्क चाहिँ यो गभर्मेन्ट कलेजको माथिपट्टि छ। यो चाहिँ के हो? यो तलको हो। यो चाहिँ गर्ल्स हस्टेल है। कतिवटा हस्टेल छ भन्दै थियो नि? 3-4 वटा छ त है। यहाँनिर चाहिँ गर्ल्स हस्टेल एउटा कलेजको। नयाँ ह्याट लगाएर नक्कल पार्दै हिँड्दैछ। नाइटिङ्गल पार्क चाहिँ यो माथिको। बल्ल नाइटिङ्गल पार्क आइपुग्यो। टाइम हेरिहाल्नुहोस् टाइम। टिकट काउन्टरमा आइपुग्यौँ हामी। कति रुपियाँ? 25 रुपियाँ मात्रै एन्ट्री फी। दामी है एन्ट्री। नाइटिङ्गल पार्क उताबाट जाउँ। शान्ति रहेछ है जग्गा चाहिँ। कस्तो दामी फुलिरहेको छ गुराँस। हामी चाहिँ अहिले नाइटिङ्गल पार्कमा छौँ अनि यहाँ दुईजना चाहिँ फोटो खिच्दैछ। अनि म तपाईँलाई देखाउँछु नाइटिङ्गल पार्क। तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ जस्ट गभर्मेन्ट कलेजको माथिपट्टि छ अनि टिकट चाहिँ खालि 25 रुपिस मात्रै रहेछ एकजनाको। अनि तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ यहाँनिर। के हो फोटो? के भएको राम्रो? जाउँ न। के भयो? पग्गाहरू बाहेको हेर न। किन बाहेको? अब चाहिँ बल्ल चौरस्ता। हामी चाहिँ जान आँटेको। नानाले अर्डर गर्नुहुँदैछ मोमो। वेडनेसडे स्पेसल KFC अर्डर गरिसक्यो र हामी चाहिँ यहाँ बसिरहेको छौँ। टोकन नम्बर 68 परेको छ। हाम्रो KFC आइपुग्यो अनि अर्को बोनलेस चाहिँ पेन्डिङ छ है, त्यो आउँदैछ। अनि नानी फ्रेन्च फ्राई KFC खाँदैछौँ हामी। 9 पिसेस लास्टमा 1 पिसेस मात्रै खान सक्यो। सबै बिगाऱ्यो नि हेर न। फ्रेन्च फ्राई है मिठो।
भेज फ्राइडीको लागि आयो यो आएको हो हामी अहिले निस्किँदैछ के भइरह्यो यो चाहिँ खाइ नसकेर प्याक गरेर ल्याएको प्लास्टिक केनहरू अब हामी बजार जाउँ ल एकछिन स्ट्रिट फुड पनि लाग्नु थालिसकेको छ हाम्रो किचनमा चाहिँ बेलना नै छैन कि उयो पनि किन्नु पर्थ्यो हौ यो कसै छ उयो 50को बङ्गै उयो छ रोटी तताउने रोटी फुलाउने यो कसरी छ 50 सबै 50 फेरि माग न यो माग न 130 हामी सबै कुरा किनिसकेर घुमिसकेर घर फर्किँदैछौँ आजको लागि यति नै लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब टु च्यानल